रिडी हाइड्रो पावरले डाक्यो साधारण सभा, रैराङ हाइड्रोलाई गाभ्ने विशेष प्रस्ताव पारित हुँदै। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले रैराङ हाइड्रो पावर कम्पनी लिमिटेडलाई गाभ्ने विशेष प्रस्ताव सहित 20औं वार्षिक साधारण सभा आह्वान गरेको छ। उक्त साधारण सभा कार्तिक 12 गते शुक्रबार कम्पनीको केन्द्रीय कार्यालय ट्रेड टावर थापाथलीमा जुमको माध्यमबाट बिहान 11 बजेदेखि सञ्चालन हुनेछ। सभामा कम्पनीको असो 14 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको कर सहित 12.6% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभाले रिडी हाइड्रो पावरले रैराङ हाइड्रो पावरलाई गाभिने बारे विशेष प्रस्ताव पनि पारित गर्नेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण गर्ने प्रयोजनका लागि कार्तिक 2 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 1 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयरधनीहरू मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। रिलायन्स लाइफले गर्यो लाभांश घोषणा, 5.26% नगद दिने। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको असोज 18 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 76-77 को सञ्चित मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई कर सहित चुक्ता पुँजीको 5.2632% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समितिबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। मेरो माइक्रो फाइनेन्सले गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 20% बोनस। मेरो माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको असोज 18 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.0526% नगद गरी कुल 21.0526% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। शेयर बजारमा हरियाली, निरन्तर घट्दै कारोबार रकम। मंगलबार शेयर बजारमा हरियाली देखिएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा व्यापार बाहेक अन्य 12वटै उपसमूह उकालो लागेका छन्। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। नेप्से 1.63% ले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 7.04 अङ्कले बढेर 492.02 बिन्दुमा पुगेको छ। कुल 223 वटा कम्पनीको 48,42,135 किता शेयर खरिद बिक्री हुँदा जम्मा 2,79,68,19,683 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक शेयरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 13,66,00,000 रुपैयाँ बराबरको कारोबार भएको हो। मंगलबार 3 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड, हिमालयन पावर पार्टनर र समता लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। एनआईसी लघु वित्तको लाभांश घोषणा, शेयर मूल्यमा नकारात्मक सर्किट। एनआईसी लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको असोज 18 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 5.41% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। संस्थाले घोषणा गरेको लाभांशको नकारात्मक प्रभाव यसको शेयर मूल्यमा देखिएको छ। आज दोस्रो बजारमा एनआईसी लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 10% ले घटेर 1,142 रुपैयाँ 10 पैसामा झरेको छ।
छ्याङदी हाइड्रो पावरले फेरि 40% हकप्रत सेयर निष्कासन गर्ने। छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेडले फेरि 40% हकप्रत सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको असोज 18 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले ऋण तिर्नको लागि हकप्रत निष्कासन गर्ने प्रस्ताव गरेको हो। कम्पनीले निर्माण सम्पन्न गर्न लागेको 4 मेगावाटको माथिल्लो छन्दी खोला साना जलविद्युत आयोजनामा कोरोनाले भएको बन्दाबन्दी र बाढी पहिरोको कारण लागत वृद्धि भएको हुनाले सो आयोजना निर्माण सम्पन्न गर्नका लागि दीर्घकालीन ऋण लिई ऋण भुक्तानी गर्न हकप्रत निष्कासन गर्ने प्रस्ताव गरेको हो। यसअघि पनि कम्पनीले 10/3 को अनुपातमा 8,93,02,500 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अंकित दरमा 8,93,025 किता हकप्रत सेयर निष्कासन गर्न वैशाख 15 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। एसियन लाइफले सेयर स्वामित्व परिमार्जन गर्ने। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक सेयर साधारण सेयरमा परिणत हुने भएको छ। कम्पनीले संस्थापक समूहको सेयर स्वामित्व 10% घटाउन थालेको हो। कम्पनीको 12औं वार्षिक साधारण सभाले सेयर स्वामित्व परिमार्जन गर्ने विशेष प्रस्ताव पारित गरेको थियो। कम्पनीले नियामक निकाय बीमा समितिबाट पनि सेयर स्वामित्व परिमार्जन गर्न स्वीकृति पाइसकेको छ। यो सँगै अब कम्पनीको संस्थापक र साधारण सेयरको संरचना 60/40 को अनुपात हुनेछ। त्यसैगरी कम्पनीले संस्थापक सेयरलाई साधारण सेयरमा परिणत गर्न नचाहने संस्थापक सेयरधनीहरूलाई सोही अनुसारको सो घोषणा गरी सूचना प्रकाशन भएको 7 दिनभित्र कम्पनीको प्रधान कार्यालयमा लिखित जानकारी गराउन अनुरोध गरेको छ। आइपिओ निष्कासन गर्ने प्रस्ताव सहित अभियान लघु वित्तले राख्यो साधारण सभा। अभियान लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाले कार्तिक 13 गते काभ्रेपलाञ्चोक पनौतीमा बिहान 11 बजे भर्चुअल माध्यमबाट दोस्रो वार्षिक साधारण सभा गर्नेछ। सभाले गत आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदनमाथि छलफल गर्नेछ। त्यस्तै कम्पनीले अन्य कुनै लघु वित्त वित्तीय संस्थासँग मर्जर तथा प्राप्ति गर्ने विषयमा पनि सभामा छलफल हुनेछ। सभामा संस्थाले चालु आर्थिक वर्ष 78-79 को लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने विषयमा पनि छलफल गर्नेछ। साथै कम्पनीले सर्वसाधारणमा प्राथमिक सेयर आइपिओ जारी गर्ने सम्बन्धमा पनि सभाबाट अख्तियारी प्राप्त गर्नेछ। आइएमई जनरल इन्सुरेन्सको हकप्रतको रेटिङ सम्पन्न। आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गर्न लागेको हकप्रत सेयरको रेटिङ सम्पन्न गरेको छ। कम्पनीको हकप्रतलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा NPIR BBB रेटिङ प्रदान गरेको छ। यस रेटिङले कम्पनी समयमा आफ्नो वित्तीय दायित्व पूरा गर्न सुरक्षित रहेको संकेत गर्दछ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 40% हकप्रत सेयर निष्कासन गर्न भदौ 17 गते बिहीबार नियामक निकाय नेपाल धितोपत्र बोर्ड 7 निवेदन पेश गरेको छ। हकप्रत सेयर निष्कासनका लागि कम्पनीले बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। माइतीघरमा लगानीकर्ताको प्रदर्शन कायमै। आफ्ना माग यथाशीघ्र सम्बोधन गर्न आग्रह। स्वतन्त्र पुँजी बजार सुधार सङ्घको आयोजनामा मंगलबार पनि लगानीकर्ताहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पुँजी बजार विरोधी नियामक निकायहरू विरुद्ध बृहत प्रदर्शन गरिएको हो। नेपालमा केही समयदेखि स्वतन्त्र पुँजी बजार सुधार सङ्घको नाममा विभिन्न विरोधका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सोही विरोध कार्यक्रमको निरन्तरताको स्वरूप हिजो सोमबारदेखि प्रदर्शन कार्यक्रम गरिएको हो। बुद्धभूमि नेपालको आइपिओ प्री अलटमेन्ट बुधबार हुँदै यसै साता बाँडफाँड हुने। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ प्री अलटमेन्ट भोलि असोज 20 गते बुधबार हुने भएको छ। बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेडका अनुसार भोलि बुधबार प्री अलटमेन्ट सम्पन्न गरी सेबुनले स्वीकृति दिएमा यसै शुक्रबार बाँडफाँड गरिनेछ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 8 करोड रुपैयाँ बराबरको 8 लाख किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमध्ये 5% अर्थात् 40,000 किता सेयर कर्मचारीहरूका लागि, 2% अर्थात् 16,000 किता सेयर सामूहिक लगानी कोषका लागि र सर्वसाधारणहरूका लागि बाँकी 7,44,000 किता छुट्याइएको थियो। अन्तिम दिनसम्म 21,11,819 जना आवेदकहरूले 2,65,31,040 किताका लागि आवेदन दिएका छन्। मागभन्दा धेरैको आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ।
छ, जस अनुसार 74,400 आवेदकले मात्रै 10 किताका दरले सेयर प्राप्त गर्नेछन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले गर्यो लाभांश घोषणा, 10% बोनस दिने। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडले लाभांश घोषणा गरेको छ। ब्याङ्कको असोज 29 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट ब्याङ्कका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 3.06% नगद गरी कुल 13.06% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई ब्याङ्कको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। न्यायाधि हाइड्रो पावरको आइपिओ बिक्री बन्द, अन्तिम दिनसम्म 23 लाखले दिए आवेदन। न्यायाधि हाइड्रो पावर कम्पनी लिमिटेडले निष्कासन गरेको साधारण शेयर आइपिओमा अन्तिम दिनसम्म पनि आवेदन दिने गहिरो लागेको छ। अन्तिम दिन मङ्गलबार साँझसम्म 23,57,166 जना आवेदकहरूले 2,94,77,650 किताका लागि आवेदन दिएका छन्। यो आवेदन सर्वसाधारणहरूका लागि माग गरिएको भन्दा 14.08 गुणा धेरै हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 22,50,00,000 रुपैयाँ बराबरको 22,50,000 किता साधारण शेयर आइपिओ निष्कासन गरेको हो, जसमध्ये 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोष, 2% अर्थात् 45,000 किता शेयर कर्मचारीहरूका लागि र बाँकी 20,92,500 किता सर्वसाधारणहरूका लागि छुट्याइएको थियो। 500 ले बढ्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। मङ्गलबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 90,300 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने आज पनि स्थिर रही प्रति तोला 1160 रुपैयाँमा नै कारोबार भएको छ।